सो गाइस फाइनली हामी चाहिँ रोयल इनफिल्डमा आइपुगेछ सोरुममा हैन हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ बसिरहेको छ हेर्न सक्नुहुन्छ है त गाइस सो हेलो एन्ड नमस्ते एभ्रिवान इट्स मी जोसेफ सो वेलकम ब्याक टु माई युट्युब च्यानल न्यू ब्लग न्यू डे एन्ड न्यू भिडियो गाइस आज चाहिँ हैन रमाइलो भिडियो लिएर आउन गइरहेको छु है सो अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दा चाहिँ माझीटार जाँदैछु है माझीटार किन भन्दा चाहिँ सो बाइकको डेलिभरी गर्नु गइरहेको छु है सो बाइक लिनु गइरहेको छु हैन सो बाइक चाहिँ कुन चाहिँ बाइक हो भन्दाखेरि चाहिँ म तपाईँलाई तल गएर सस्पेन्ड छ है अहिले बाइक चाहिँ सो तपाईँहरूलाई त्यहीँ गएर म देखाउने छु कुन चाहिँ बाइक ल्याउँदैछु र कहाँबाट ल्याउँदैछु होइन सो त्यही देखाउने छु तपाईँलाई होइन सो अहिले म रेडी सेडी भएर गइसकेँ होइन अनि टक्क क्यामेरा पनि बोकेको छु होइन अनि क्यामेराबाट पनि हल्का भिडियो सुट गर्छु म होइन आज अनि म चाहिँ अहिले खामदुङमै छु घरमा सो यहाँबाट चाहिँ निस्किनु आँटेको होइन गाइस अनि त्यही हो गाइस आज नि बबालै आउँछ होला ब्लग होइन सो तपाईँहरूलाई होइन तपाईँहरूले मन पराइदिनु भनेर आशा गर्दछु है यदि तपाईँहरू यो ब्लगमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होइन सो हेर्दै गर्नुहोस् है अब म घरबाट निस्किसकेको होइन गाइस अनि आजको दिन मौसमहरू चाहिँ रमाइलो भइदिएको छ है सो आजको दिन हेर्नु सक्नुहुन्छ होइन मजाको भ्यू देखिरहेको छ होइन गाइस 2000 years later सो गाइस वी आर इन रोयल इनफिल्ड सोरुम होइन गाइस अनि सो दिदी र साथी चाहिँ आइपुगेछ अरे सो हेर्दै गरौँ मेबी होइन लेट्स सी इन्जोय सो गाइस फाइनली हामी चाहिँ रोयल इनफिल्डमा आइपुगेछ सोरुममा होइन हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ बसिरहेको छ हेर्न सक्नुहुन्छ है त गाइस फाइनली हामी चाहिँ आइपुगेको छौँ होइन हजुर कतिको खुसी हुनुहुन्छ आज धेरै नै खुसी अति नै खुसी अन्त हाम्रो प्रतिबिम्ब ब्रो के छ हाल खबर एकदम ठिकै छ मेरो ठिकै छ है त भन्दा आजको खुसीमा के सन्देश अब हाम्रो एउटा क्लबमा चाहिँ एउटा नयाँ एड हुँदैछ है बाइक अन्त अब हाम्रै साथीहरू किन्दैछ धेरै खुसी नै लाग्छ सो होइन बाइक डेलिभरी हुन गइरहेको छ सो आज चाहिँ होइन बब्बा लाउँछ ब्लग होइन गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले सो यहाँ चाहिँ हल्का अब डकुमेन्ट्सको होइन प्रोसेसिङ चल्दैछ त्यो भएर चाहिँ अलिकति अड्किरहेको छ नि त गाइस सो तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ कुन चाहिँ बाइक हो होइन यहाँनिर थुप्रै छ यो चाहिँ लास्टमा मात्रै देखाउने छु कुन चाहिँ बाइक हो भनेर होइन तपाईँहरूलाई सो यहाँ तिनवटा छ है हन्टर अन्त यता पनि छ दुईवटा सो यु क्यान सी होइन सो गाइस तपाईँहरूले होइन सजेस्ट गर्न सक्नुहुन्छ सो कुन चाहिँ बाइक हो होइन हिमालयको होइन हेर्न सक्नुहुन्छ गाइस अहिले चाहिँ हामी रोयल इनफिल्डमै छौँ है अनि भित्र पेपर वर्कहरू चलिरहेको छ होइन गाइस हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी बाहिर बसिरहेको छौँ नि त the next day सो गाइस फाइनली म चाहिँ आज फेरि रोयल इनफिल्ड आएको छु माझीटार होइन हिजो चाहिँ डकुमेन्टको प्रब्लमले गर्दा चाहिँ होइन लानु सकेन सो त्यही भएर चाहिँ अन्त आज चाहिँ फेरि नेक्स्ट डे हो होइन तपाईँलाई नेक्स्ट भ्लग अब हिजो र आजको दुइटै गरेर भ्लग कन्टिन्यू गरिरहेको छु है अनि आज चाहिँ फाइनल होइन डेलिभरी भइरहेको छ सो हेर्नु सक्नुहुन्छ सो गाइस फाइनली आज चाहिँ बाइक डेलिभरी हुन गइरहेको छ है हेर्नु सक्नुहुन्छ सो बाइक चाहिँ निस्केर रेडी भइरहेछ अन्त दिदीहरू चाहिँ आउनु हुँदैछ अरे होइन गाइस एकछिनमा चाहिँ हामी चाहिँ एउटा यो बाइक लिएर जानु लागिरहेको है सो हेर्नु सक्नुहुन्छ एकछिनमा भेट्नु ल त गाइस फाइनली दिदीले आफ्नो बाइकलाई रिसिभ गरिसक्नु भएको छ है सो आजदेखि
उहाँको बाइक भइसकेको छ है त गाइस सो कङ्ग्रेचुलेसन्स दिदी किस्मा रेलीमाई बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमाई बिताउला जीवन कालो किस्मा रेलीमाई बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमाई बिताउला जीवन त गाइस फेरि पनि है हामी चाहिँ यहाँबाट निस्किनु लागेको है दिदीको बाइक लिएर चाहिँ होइन निस्किनु आँटेको होइन कङ्ग्रेचुलेसन्स दिदी है सो तपाईँलाई धेरै धेरै बधाई छ है त दिदी ल त गाइस अब यहाँबाट हामी निस्कन लागेको है हामी निस्केर चाहिँ एकछिन सिवानी जाने काम छ होइन गाइस अनि सो त्यसको बादमा चाहिँ फेरि हामी ब्याक टु होम है म नामथाङै फर्किन्छु होला होइन गाइस सो वी आर लिभिङ दिस प्लेस है त गाइस सो लेट्स गो गाइस ल गाइस हामी चाहिँ माझीटारबाट निस्किसकेको छौँ है हामी चाहिँ यहाँबाट सिधै सिरुवानीतर्फ लागिरहेको होइन अनि हामीसँग प्रतिबिम्ब ब्रो पनि छ है सो प्रतिबिम्ब ब्रो चाहिँ पछाडि आउँदैछ होइन गाइस सो हामी चाहिँ यहाँबाट सिधै फर्स्ट त हामी यहाँबाट गएर पेट्रोल पम्प जानेछौँ है सो फिल अफ गर्ने नि त फ्युल गर्ने त्यसको बादमा चाहिँ हामी फेरि भेट्नेछौँ है त गाइस हेर्दै गर्नुहोस् ल गाइस फेरि पनि हामीले होइन फ्युल लगाइसकिसकेका छौँ है अनि सो हामी यहाँबाट फ्युल लगाएर चाहिँ सिधै निस्किनेछौँ होइन गाइस त्यहाँदेखि चाहिँ हामी फेरि पनि गफ गर्दै जानुपर्छ है त गाइस सो आज चाहिँ हामी भन्दा नि म चाहिँ राइड गरिरहेको छु हन्टर फर्स्ट टाइम हो होइन लाइफमा एक्सपिरियन्स सो मैले होइन मेरो इच्छा थियो हन्टर राइड गर्ने होइन म कुदाउनु पाउँछु कि पाउँदिनँ होइन यो बाइक भन्ने सोचिरहेको थिएँ होइन सो आज दिदीको कारणले गर्दा है आफ्नो इच्छा पनि पुरा भइसकेको छ है गाइस अनि सो अनि हामी चाहिँ बागे खोला आइपुगेको छौँ है अनि यहाँबाट हामी सिधै सिरुवानीतर्फ लागिरहेको है सो अनि आज अति नै खुसी अनि रमाइलो भइदिरहेको छ है राइड गर्नु पाउँदाखेरि रोयल इनफिल्डको है हन्टर फर्स्ट लन्चिङ हो होइन गाइस ओभरै अब मलाई चाहिँ होइन यो बाइक कुदाउँदा फिल चाहिँ कस्तो भयो भने मैले क्लासिक बाइकहरू पनि कुदाइरहेको है अनि हिमालयहरू पनि कुदाइरहेको होइन सो हेभी क्या वेट चाहिँ हेभी लाग्छ क्या अनि यो बाइकमा चाहिँ त्यस्तो वेट लागेन है लाइट लाग्यो है लाइटली होइन सो हल्का है जसले पनि कुदाउनु सक्ने क्या आँट गर्ने खालके लाग्यो है मलाई चाहिँ अनि यसको पर्फर्मेन्स चाहिँ होइन ओभरै बबालै रहेछ है सो एउटा सानो राइडमा नि है छुट्टै यसको एक्सपिरियन्स गरियो होइन गाइस अनि त्यही हो गाइस रमाइलो भइदिरहेको छ है सो फाइनली हामी चाहिँ सिमतामा आइपुगेको अवस्था है सिमतामा चाहिँ आज हल्का भिड टाइप देख्दैछु होइन जामहरू अन्त त्यही हो गाइस सो फाइनली पानी पनि पर्न लागिसकेको छौँ है सो हेर्दै गरौँ गाइस एकछिनमा भेट्नेछु हजुरहरूलाई ल है गाइस फेरि पनि है तपाईँलाई सानो मोटोभ्लग लिएर आएको छु होइन अनि यदि तपाईँले यो भ्लगलाई मन पराइदिनु भयो भने है लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है सो अनि अहिले चाहिँ हामी सिरुवानी पुग्न लागेको है यो अपरोडिङ पनि होइन बबालै रहेछ यो बाइकको है पर्फर्मेन्स है त्यही भन्दै है गाइस स्टे ट्युन गाइस यु नेक्स्ट भ्लग एन्ड टाटा बाई बाई